नमस्कार, यो भिडियोमा म तपाईँहरूलाई एनभिभोमा क्वेरिजहरूको बारेमा बताउनेछु। एनभिभोमा क्वेरिजहरू भनेको एकदमै पावरफुल टुल्सहरू हो। यो टुल्सहरूको प्रयोग गर्दै तपाईँले आफ्नो क्वालिटेटिभ डेटाको बारेमा, सम्पूर्ण क्वालिटेटिभ डेटा सेटमा भएको ट्रेन्डको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ, अथवा पर्टिकुलर एउटा स्पेसिफिक खालको चाहिँ खोजी अथवा चाहिँ भनौँ न प्याटर्न भेटाउने कामहरू चाहिँ गर्न सक्नुहुन्छ आफ्नो डेटा सेटबाट। एनभिभोमा जाउँ, त्यसपछि तपाईँलाई मैले अघि नै 29वटा फाइलहरू इम्पोर्ट गरेर देखाएको छु। त्यसमा सबभन्दा सुरुमा तपाईँले क्वेरी भन्ने यो फोल्डरमा जान पनि सक्नुहुन्छ, अथवा सिधै यहाँ माथि मेनुमा भएको क्वेरिजमा क्वेरी क्रिएट नगरिकन त केही देखाउँदैन, तर यहाँ ब्ल्याङ्क स्पेसमा आएर राइट क्लिक गरेर न्यू क्वेरी गर्दै यहीँबाट पनि गर्न सक्नुहुन्छ, अथवा माथि यो मेनुमा भएको मेनु बारमा भएको क्वेरीमा क्लिक गरेर पनि चाहिँ गर्न सक्नुहुन्छ। जुन सजिलो लाग्छ त्यही तरिकाबाट गरे भयो। अब सबभन्दा सुरुमा तपाईँलाई आफ्नो डेटाको बारेमा ट्रेन्ड थाहा पाउनु छ भने वर्ड फ्रिक्वेन्सी क्वेरीबाट सुरु गर्नुभयो भने तपाईँलाई रमाइलो पनि लाग्छ र आफ्नो डेटाको ट्रेन्ड पनि थाहा हुन्छ, डेटामा के छ भन्ने कुराको इन्साइट, फर्स्ट इन्साइट प्राप्त गर्नको लागि यो क्वेरी चाहिँ गर्ने सल्लाह म तपाईँहरूलाई दिन्छु। वर्ड फ्रिक्वेन्सी भन्ने यो यसमा क्लिक गर्नु पऱ्यो, क्वेरीमा तपाईँ जानुभयो पहिला, त्यसपछि वर्ड फ्रिक्वेन्सीमा क्लिक गर्नुभयो। अब तपाईँले नयाँ एउटा क्वेरी गर्दै हुनुहुन्छ, वर्ड फ्रिक्वेन्सी भनेको तपाईँको पुरै डेटा सेटमा अथवा पुरै डेटामा चाहिँ 29 जनाको डेटामा कुन चाहिँ शब्दहरू सबभन्दा बढी देखिए भन्ने कुराहरू यसबाट तपाईँले हेर्न सक्नुहुन्छ। होइन, यो डिफल्ट सेटिङमा चाहिँ 1000वटा मोस्ट फ्रिक्वेन्ट वर्ड्सहरू, सबभन्दा बढी प्रयोग भएका 1000वटा शब्दहरू चाहिँ देखाउँछ। अनि अब तपाईँले क्राइटेरिया पनि फिक्स गर्न सक्नुहुन्छ, ठ्याक्कै एक्ज्याक्ट म्याच भएका शब्द खोज्ने कि अथवा केही सिनोनिमसहरू मिलाएर चाहिँ अब यो स्टेम्ड वर्ड्स भनेर भन्छ होइन, यसरी क्राइटेरिया तोक्न सक्नुहुन्छ। उस्तै देखिने उस्तै सब अर्थ भएका शब्दहरूलाई एक ठाउँमा राख भन्ने कि, अथवा चाहिँ स्टेम्ड वर्ड्सहरूलाई एक ठाउँमा राख भन्ने कि, अथवा ठ्याक्कै एक्ज्याक्ट म्याच भएका शब्दहरूलाई देखा भन्ने, त्यो तपाईँको चोइस हो। गरिसकेपछि रन गर्नुभयो भने, यो रन बटनमा थित्नुभयो भने क्वेरी रन हुन थाल्छ र यहाँ तपाईँहरूले देख्नुहुन्छ क्वेरी अनुसार चाहिँ सबभन्दा बढी प्रयोग भएका शब्दहरू यहाँ देखाएको छ। यसलाई अलिकति म यो एक्सप्यान्ड गरेर ठुलो बनाउँछु। सबभन्दा बढी प्रयोग भएको शब्द भनेको फेसबुक, 8वटा अक्षर भएको शब्द 1267 भनेको 1267 टाइम्स प्रयोग भएको छ पुरै डेटा सेटमा। त्यसपछि इन्स्टाग्राम भन्ने शब्द 1106 प्रयोग भएको छ। अब यो कुराहरूलाई तपाईँले भिजुअल्ली अथवा ग्राफिकल्ली पनि देखाएको हेर्न सक्नुहुन्छ। यो समरी भयो, यो चाहिँ यो राइट साइडमा तपाईँहरूले यो 4वटा अप्सनमध्ये वर्ड क्लाउड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने वर्ड क्लाउडको रूपमा चाहिँ हाम्रो सबभन्दा बढी प्रयोग भएका शब्दहरूको एउटा ग्राफिकल प्रेजेन्टेसन चाहिँ यहाँ देखाइदिन्छ। यो यसलाई भन्छ वर्ड क्लाउड होइन, यसलाई चाहिँ अलिकति स्टाइल फेर्न पनि सकिन्छ माथिको वर्ड क्लाउड भन्ने अप्सनको फर्म्याटिङ अप्सनबाट, जस्तै फन्ट चेन्ज गराउन सकिन्छ अथवा स्टाइल नै चेन्ज गराउन सकिन्छ यसको, जस्तै यो अलि फरक किसिमको स्ट्रक्चर अथवा चाहिँ फरक किसिमको रङमा आयो होइन, यो जुन तपाईँलाई ठिक लाग्छ त्यही चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। फन्टको कुरा पनि छ,
अब अहिलेको लागि चाहिँ म यो यसलाई रोज्दैछु र यसलाई रोजेर तपाईँले यो चित्रलाई चाहिँ प्रेजेन्टेसनको लागि प्रयोग गर्नको लागि राइट क्लिक गरेर एक्सपोर्ट वर्ड क्लाउड पनि गर्न सक्नुहुन्छ। यही क्लाउडमाथि वर्ड क्लाउडमा क्लिक गर्ने, त्यसपछि एक्सपोर्ट वर्ड क्लाउड भनेर चाहिँ यसरी कुन ठाउँमा सेभ गर्ने हो तपाईँले सेभ गर्न सक्नुहुन्छ। वर्ड फ्रिक्वेन्सी क्वेरी भनेर यसले आफ्नो डिफल्ट नाम राखिदियो, सेभ गरौँ। सेभ गरिसकेपछि म चाहिँ अब डेस्कटपमा यसलाई खोल्दैछु। यो वर्ड फ्रिक्वेन्सी क्वेरीलाई हामी हेरौँ एकपटक। डेस्कटपमा खोलिसकेपछि अब यो यस्तो किसिमको देखियो। सबभन्दा बढी फेसबुक प्रयोग हुन्छ, त्यसपछि इन्स्टाग्राम भन्ने प्रयोग हुन्छ, त्यसपछि यहाँ तपाईँले हेर्नुभयो भने टिकटक भन्ने शब्द, भिडियो भन्ने शब्द चाहिँ बढी प्रयोग भएको छ होइन। भिडियो र भिडियोज भन्ने अलिक छुट्टा छुट्टै देखायो। हाम्रो यो क्वेरीमा इक्ज्याक्ट म्याच हुने शब्दहरू भनेको हुनाले यसरी देखाएको छ, तर स्टेम्ड वर्ड्सहरूलाई सँगसँगै राख भनेर चाहिँ क्वेरीलाई मोडिफाई गर्ने हो भने यो फरक फरक पनि देखाउँछ। अब यस प्रकारबाट तपाईँले चाहिँ भनौँ अब आफ्नो डेटाको बारेमा इन्साइट प्राप्त गर्नु पर्यो भने चाहिँ यसरी सुरुमा वर्ड फ्रिक्वेन्सी क्वेरीबाट सुरु गर्न सक्नुहुन्छ होइन। अब तपाईँको डेटाबाट के देखियो त भन्दाखेरि, अहिले पनि सबभन्दा बढी प्रयोग हुने एप भनेको फेसबुक नै हो नेपालको सन्दर्भमा भन्ने देखिन्छ, किनभने नेपालमा कलेक्सन भएको डेटा हो यो। त्यसपछि दोस्रो भनेको इन्स्टाग्राम भयो, अनि अब तेस्रो एक्टिभिटी उनीहरूले के गर्छन् त भन्दा, अथवा चाहिँ गर्ने उनीहरूले एक्टिभिटी भनेको वास्ट भिडियो होइन। तिनीहरूले के गरे, वास्ट भिडियो गरे भन्ने चाहिँ यहाँबाट देखिन्छ। सिम्पली यसो पहिलो इन्साइट चाहिँ यसरी प्राप्त भयो। इन्टरनेटमा सबभन्दा बढी काम भनेको, अथवा सोसल मिडियामा सबभन्दा बढी काम भनेको चाहिँ के गर्दा रहेछन् युवाले भन्दाखेरि, दे वाच भिडियोज, अथवा उनीहरूले चाहिँ भिडियो वाच गरे भन्ने कुरा चाहिँ देखिन्छ। यो मैले पेन्डेमिकको बेलामा युवाहरूसँग सोसल मिडिया अथवा डिजिटल प्लेटफर्म्समा के गर्नुहुन्छ भनेर चाहिँ प्रश्न सोधेको थिएँ। उनीहरूले चाहिँ यो उत्तर लेखेर पठाए। त्यसपछि अब यसलाई कम्प्युटरमा राखेर एनबीबीबाट एनालाइज गर्दा फर्स्ट इन्साइट चाहिँ हामीलाई यो प्राप्त भयो, दे वास्ट भिडियोज होइन। अब इन्स्टाग्राम फेसबुकमा त उनीहरूले लगइन गरे गरे, तर त्योभन्दा बढी इन्साइट भनेको उनीहरूले के गरे त भन्दा, दे वास्ट भिडियोज भन्ने यो बाट थाहा पाउन सकिन्छ। यसमा तपाईँले अब्जेक्टिभिटी त्यति देख्नु भएन भने एनबीबीमा गएर एकचोटि फेरि क्वेरीलाई रन गरौँ, राइट क्लिक गरेर न्यू क्वेरी गर्ने, त्यसपछि वर्ड फ्रिक्वेन्सीमा जाने, अनि टप 100 भनेको छ, अघि हामीले एक्ज्याक्ट म्याचेस गऱ्यौँ। अब स्टेम्ड वर्ड्स होइन, भिडियो र भिडियोज सँगसँगै राख्नु पऱ्यो भने चाहिँ यो एक स्टेपमाथि स्टेम्ड वर्ड्सलाई सँगसँगै राख भनेर यसरी मिलाउन सकिन्छ। अनि अब यसलाई चाहिँ प्रोजेक्टमा एड गर पनि भन्नु पऱ्यो भने हामीले चाहिँ यसरी नाम राख्न सकिन्छ, टप 1000 वर्ड्स भनेर चाहिँ यसलाई सेभ गरौँ, ओके गरौँ। अब यो रन भएको छैन अहिलेसम्म, राइट क्लिक गरेर रन गर्नु पऱ्यो। रन भइसकेपछि चाहिँ यसरी यहाँ देखायो, फेसबुकको ठाउँमा फेसबुक मात्रै राख्यो, भिडियोजको ठाउँमा भिडियो भिडियोज, रङ स्पेलिङहरू पनि राखेको छ, VIDEOES भन्ने कुराहरूलाई नि सँगै राखेको छ, भिडियो भिडियो भिडियोज भिडियोज भन्ने तिनवटालाई सँगै राख्यो, र इन्स्टाग्राम को ठाउँमा इन्स्टाग्राम्स भन्ने पनि राखेको छन् मान्छेहरूले, त्यसलाई सँगसँगै राख्यो, वाच्डमा वाच वाच्ड वाचिङ भन्ने तिनवटालाई सँगसँगै राख्यो भने चाहिँ अब अलि यसले अलिकति बेटर काम गर्ला जस्तो चाहिँ देखिन्छ। अनि यसको वर्ड क्लाउड हेर्ने हो भने अहिलेको वर्ड क्लाउडभन्दा अलिकति फरक छ, यसको जुम अलिकति घटाएर हेर्न सकिएला, ठिक छ। यो जुम चाहिँ घटाउन मिल्दैन जस्तो छ, यो कुरालाई हामीले अघिकै इन्टरफेस अथवा अघिकै
तरिकाबाट हेर्दाखेरि फेसबुक सबभन्दा बढी भने प्रयोग हुने एप, त्यसपछि इन्स्टाग्राम भयो, त्यसपछि दे भिडियोज भन्ने शब्द त्यसपछि चाहिँ ठुलो छ होइन, थर्ड मोस्ट बिगेस्ट वर्ड इज भिडियोज एन्ड फोर्थ मोस्ट बिगेस्ट वर्ड इज वास्ट, सो पिपल वाच भिडियोज भन्ने देखियो, फिफ्थ मोस्ट इज फ्रेन्ड्स, सो पिपल आर बिङ कनेक्टेड टु फ्रेन्ड्स, चौथोमा हुन त फेसबुकमा फ्रेन्ड्स भन्ने शब्द बढी प्रयोग भएको छ, तर पनि कुरा बुझिहाल्यो, इन्साइट प्राप्त गर्नको लागि चाहिँ फर्स्ट इन्साइटको लागि चाहिँ यो वर्ड फ्रिक्वेन्सी क्वेरीले मद्दत गर्छ। अब वर्ड क्लाउडको कुरा त भइहाल्यो, समरीमा जाने हो भने यो काउन्टहरू देखाउँछ, सबभन्दा बढी फेसबुक भन्ने शब्द, त्यसपछि भिडियोज भन्ने शब्द, त्यसपछि इन्स्टाग्राम भन्ने शब्द, चौथोमा वास्ट भन्ने शब्द, अर्को पाँचौँमा चाहिँ फ्रेन्ड्स भन्ने शब्द, यसरी यहाँ देखायो। अब तपाईँले कुन कुन शब्द, कुनै कुनै शब्दलाई चाहिँ यो अब इन्साइट नदिने खालको छ भने, जस्तै फेसबुक र इन्स्टाग्राम भन्ने चाहिँ यो टु अबभियस जस्तो लाग्यो भने तपाईँहरूले यसलाई सेलेक्सन गरेर अब यो टिकटक भन्ने होइन यो एपहरूलाई चाहिँ तपाईँले राइट क्लिक गरेर यसको चाहिँ नदेखा भन्न पनि सक्नुहुन्छ, एड टु स्टप वर्ड्स लिस्ट भनेर चाहिँ भन्न सक्नुहुन्छ, अनि यो डायलग बक्स आउँछ, ओके गर्न सक्नुहुन्छ, अनि यो क्वेरीलाई फेरि रन गर्नुभयो भने होइन यसलाई अलिकति तल लैजाउँ, ल्याइसकेपछि यो क्वेरीमा तपाईँले क्लिक गरेर फेरि राइट क्लिक गर्ने र रन क्वेरी गर्नुभयो भने यो फेसबुक टिकटक इन्स्टाग्राम जस्ता शब्दहरूलाई चाहिँ एक्सक्लुड गरेर फेरि यो रिजल्ट देखाइदिन्छ। फेरि वर्ड क्लाउडमा जाने हो भने वर्ड क्लाउडमा चाहिँ फ्रेन्ड्स भिडियोज वास्ट जस्ता शब्दहरू हाइलाइट भएको छ, युजिङ भन्ने शब्दहरू हाइलाइट भएको छ, र तपाईँले फेरि यसलाई चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ, यु क्यान एक्सपोर्ट इट टु एनी फोल्डर यु लाइक होइन, सेभ गरौँ, सेभ गरिसकेपछि फेरि समरीमा जाने हो भने भिडियोज भन्ने शब्द 1192 पटक, वास्ट भन्ने शब्द 1081 पटक, फ्रेन्ड्स भन्ने शब्द 999 पटक, र पोस्ट भन्ने शब्द 709 पटक, युजिङ भन्ने शब्द 997 पटक, यसरी चाहिँ तपाईँले फर्स्ट इन्साइट यसबाट प्राप्त गर्न सक्नुहुन्छ। मान्छेहरूले सबभन्दा बढी इन्टरनेटमा के गर्दो रहेछन् भन्दा आजकल वाच भिडियोज गर्दो रहेछन्, को मान्छे हुन् त यिनीहरू भन्दा यङ एडल्ट्सहरू हुन् होइन, भर्खरै टिनेज पार गरेका यङ एडल्ट्सहरूले आजकल त्यो गर्दो रहेछन् भन्ने देखिन्छ। त्यस्तै अब सबभन्दा धेरैको कुरा मात्रै होइन, अर्को कुरा भनेको त अरू के गर्छन् भन्ने पनि हो होइन, त्यसपछि अब यहाँ एक्लो शब्दहरूले त्यति धेरै कुरा बुझाउन नसके पनि अन्तर्दृष्टि केही न केही इन्साइट केही न केही आइडिया चाहिँ प्रदान गर्छ भन्ने कुरा हो, फ्रेन्डसँग कनेक्ट गर्छन् भन्ने कुरा रहेछ होइन, त्यसपछि पोस्ट्सहरू हेर्छन् चेक गर्छन् अथवा आफै पोस्ट गर्छन् भन्ने कुरा हो अथवा लाइक गर्छन् भन्ने कुराहरू, र खेल्छन् भन्ने कुराहरू पनि छ, यहाँ प्ले भन्ने कुरा चाहिँ 421 पटक आयो र पुरै शब्दहरूमा 0.71% चाहिँ उनीहरूले यो प्ले भन्ने शब्द प्रयोग गरेको देखिन्छ, त्यस कारणले गेम खेल्छन् भन्ने कुरा पनि अर्को इन्साइट भयो। यस आधारमा तपाईँले कोडिङहरू गर्न चाहिँ सुरु गर्न सक्नुहुन्छ, थिम्सहरू जेनेरेट गर्नको लागि पनि केही न केही आधार चाहिँ यसले प्रदान गर्छ। अब आजको लागि मैले तपाईँहरूलाई यो क्वेरीमा वर्ड फ्रिक्वेन्सी क्वेरीको बारेमा बताएको छु, र वर्ड फ्रिक्वेन्सी क्वेरी भनेको डेटा एनालाइज गर्ने पहिलो टुलको रूपमा तपाईँहरूले युज गर्न सक्नुहुन्छ, किन भन्दा इन्साइट प्राप्त गर्न आइडियाहरू को लागि भन्ने तपाईँहरूले थाहा पाउनुभयो। थ्याङ्क यू भेरी मच।